नेकपा एमाले र नेकपा माओवादी केन्द्र औपचारिक रूपमा विघटन भई नेकपा गठन भएसँगै शीर्ष नेताहरू पार्टी संरचनामा जुटेका छन्। 9 सदस्यीय सचिवालयका नेताहरू औपचारिक तथा अनौपचारिक छलफल मार्फत प्रस्तावित संरचनालाई पूर्णता दिने गृह कार्यमा लागेका हुन्। संसदमा करिब 2/3 नजिक रहेको नेकपाले 55% भन्दा बढी स्थानीय तहमा सरकारको नेतृत्व गरिरहेको छ। अहिलेको गृह कार्य अनुसार यी सबै संरचनामा रहेका नेता तथा कार्यकर्तादेखि भातृ संगठनसम्मको समायोजन 3 महिनाभित्र सकिनेछ। दैनन्दिन काम सञ्चालन गर्नका निम्ति हाम्रो 9 सदस्यीय सचिवालय बनि नै सकेको छ। आगामी 3 महिनाभित्रमा हामीले मातहतका हाम्रा संगठनात्मक संरचनाहरू छन्, हाम्रा जनसङ्गठनहरू छन्, मोर्चा सङ्गठनहरू छन्, ती सबैलाई माथिको स्पिरिट अनुसारले अबको केन्द्रीय कमिटीको नीति निर्देशन अनुरूप ती सबै व्यवस्थापन भएर हामीले अगाडि बढाउँछौँ। नवगठित पार्टीमा रहने 441 केन्द्रीय सदस्यमध्ये करिब 100 केन्द्रीय सदस्यको मनोनयन अझै बाँकी छ। त्यस्तै केन्द्रीय कमिटीको 1/3 सदस्य पोलिट ब्युरो हुने अन्तरिम विधानको प्रावधान अनुसार पोलिट ब्युरो सदस्यको मनोनयन पनि पुरा भएको छैन। यी सबै काम सहमति अनुसार नै चाँडै टुङ्ग्याउने नेताहरूको दाबी छ। राज्यको संरचना जुन छ त्यही अनुसार राख्ने कुरा भइहाल्यो। केन्द्र, सङ्घ, प्रदेश अनि के अरे पालिकाहरू, वडाहरूदेखि लिएर चाहिँ त्यो राज्यको संरचना जुन टाइपको छ त्यही संरचना अनुसारकै कुराहरू हो। नेकपा एमालेका 21 भातृ सङ्गठन र नेकपा माओवादीका 22 भातृ सङ्गठनलाई मिलाएर एकता महाधिवेशन सम्पन्न गर्नु तत्कालीन दुई दलका नेताहरूको अर्को चुनौती हो। साथै दुवै पक्षले केन्द्रदेखि गाउँ तहसम्मका नेता तथा कार्यकर्ताको व्यवस्थापनलाई पनि उत्तिकै चुनौतीपूर्ण स्वीकारेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।